प्रचण्डले छोरी बनाए, बुहारी बनाए, सीता स्वास्थ्य भएको भए राष्ट्रपति हुन्थिन् अहिले। यही कुरा अरूले गरेनन्। अहिले सबै हाउसमा ईश्वर पोखरेलको श्रीमती ती छिन्, सखा पोखरेलको श्रीमती ती छिन्, ती छैनन्। देवगुरुङको श्रीमती ती छिन्, छैनन्। कतिका गर्लफ्रेन्डहरू तीभित्र छन् भन्ने कुरा काल्पनिक हो। आक्षेप हो नेतालाई यो हो। यही अघि मैले कसरी डिफेन्ड गरेँ राष्ट्रपतिको त्यो पदको त्यो गरिमाको त म डिफेन्ड गर्छु नि। तर त्यो नाममा पद दुरुपयोग गर्ने मेलम्ची लाज लाग्दैन? 28 वर्ष भयो अहिले मेलम्ची नआएको भनेपछि पार्टी फुटाएर वामदेवले के पाउने भयो त? त्यो देखे यसको अर्थ छैन भने यो कथित एकताको नाटक गरेर उनीहरू उभिए। सबै यो चाहिँ के भने घिउ बेचुवा तरवार बेचुवाहरू हुन्। यिनको कुरा गरेर समय खेर फाल्नुभन्दा बाबु बरु माधुरी दीक्षितको कुरा गर्नु भन्छु क्या म त। नेपालका हिरोइनको कुरा गरौँ भने रिसाइहाल्छन्, हाम फालौँ क्या हामी पनि उतैतिर। यिनको कुरा गरेर समय बर्बाद नगरौँ। कुरा गरे कि रिसाउँछन्, बाफ्रे वक्तव्य निकाल्छन् उनीहरू। त्यस्तो खतरा आउने बोल्नै हुँदैन यहाँ। एमसीसीको कुरामा के छ भनेदेखि एमसीसी अहिले हतार गरेर लगाउनु पर्ने स्थिति छैन। बरु बीआरआई कन्सेप्ट जुन चाइनासँग गर्न खोजिरहेको छ त्यसलाई रोक्नुपर्ने हो अमेरिकाले। त्यसैले गर्दा अहिले मैले के देखिरहेको छु, अहिलेको सिचुएसनमा यो सरकारको बेलामा बल्ल बल्ल काङ्ग्रेस सरकारमा गएको छ यता देख्छु। अन्त अहिले नै एमसीसीको कुरा ल्याएर फेरि राजनीतिक आँधीबेरी ल्याउनु भन्दा मतलब मैले के देखिरहेको छु, काङ्ग्रेस के अरे म पहिले पञ्चायतकालमा जुलुस लाउँदै गएको थिएँ क्या उता पर्सा जिल्लामा विद्यार्थी हुँदै भन्दाखेरि गाउँतिर गएको थिएँ। गाउँमा एकजना मुसलमान नेता हुनुहुन्थ्यो, मुस्लिम मान्छे, उहाँ राजावादी हुनुहुन्थ्यो, पञ्चायतकालीन ठुलो पदमै हुनुहुन्थ्यो। अनि उहाँले के भन्नु भनेदेखि उहाँ एकदम सज्जन मान्छे हुन्थ्यो, फेरि बोलीचाली मिठो। तर उहाँले के भन्छ, हामीले सोध्छ भाइ भतिजा भनेर सोध्नु भएको। उहाँले बहुदल लियाले नैखे आई कम्युनिस्ट काङ्ग्रेस कहाँ चाहिँ आ गइल भनेको थियो क्या। बहुदल आएकै छैन अनि कम्युनिस्ट भनेको छ, काङ्ग्रेस भनेको छ। पञ्चायती व्यवस्थामा के गरेको यो पहिले बहुदल अनुभव अन्य कम्युनिस्ट काङ्ग्रेस हुन्छ भन्नुभयो उहाँले। त्यो कुरा मलाई अहिले याद भइरहेको छ। त्यस्तै एमसीसीको कुरा शेरबहादुर देउवाले बोलेकै छैनन्, एमसीसीलाई टेबुलेसन गरिदेऊ भनेकै छैनन्। अहिलेको अमेरिकन राजदूतावास जहाँ जे बनेको छ त्यहाँ नेपालको प्रधानमन्त्री लगायतका प्रधान सेनापतिहरू त्यहाँ गए पसेर हेर्न सक्छन्। चाहिँ पछि हट्ने भन्ने छ। माने 5 वर्षसम्म नेपालकै पैसा लागेर त्यो ट्रान्समिसन लाइन बन्ने हो। अब अमेरिकाले भुक्तानी त कुन बेला दिन्छ भन्छ भने अब भुक्तानी दिएर नेपालभित्र पसेर अब चीन विरुद्ध चाहिँ युद्ध चाहिँ अगाडि बढाउन सकिन्छ भने उसले भुक्तानी दिने हो, नत्र भने उसले दिँदैन। हामीले चाहिँ चित्त बुझेन भन्छ उसले भुक्तानी दिँदैन। अब यो सबै तारतम्य त्यहाँ मिलाइएको छ। त्यसकारणले तपाईँले उठाएको कुरो चाहिँ अब एउटा खतरनाक कुरो कहाँ जोडिन्छ भन्छ भने एमसीसी संसदमा त त्यसलाई स्वायत्त संस्था बनाएर अमेरिकी कानुन लागू गर्नुको निम्ति मात्रै संसदको कुरो उठ्या हो। अब अमेरिकासँग सम्झौता भएर एमसीसीले त काम त गरिरहेछ, जस्तो जग्गा अधिग्रहण गरिरहेछ होइन, 5 अर्ब केमा सक्यो उसकै काममा सकिरहेछ। जबरजस्ती गर्ने, जति सकिन्छ पेल्दै जाने, नेपालमा प्रयोग गर्दै जाने र उसले चाहिँ अब संसदबाट पारित हुने स्थिति चाहिँ आएन भने उसले अब अर्को खेल खेल्छ भन्छ भने अब यहीभित्र घुसेर द्वन्द्व भट्काउने, हिंसा भट्काउने, युद्ध भट्काउने। जस्तो दुईवटा कुरा खतरनाक कुरा ऊ पहिले बोलिसकेको छ। 2 पटक अमेरिकाको वक्तव्य आयो, नेपालमा आइएसआईको आक्रमणको खतरा छ भनेर अमेरिका 2 पटक बोल्यो। किन बोल्यो भन्छ भने उसले सब त्यो तयारी गरिसकेको छ होइन। आइएसआईको नाममा आफ्नै चाहिँ आपराधिक ग्याङहरूबाट यहाँ चाहिँ बम विस्फोट गराउने, मान्छे मार्न लगाउने अनि एउटा चाहिँ गृहयुद्ध र चाहिँ ठुलो द्वन्द्वको अवस्था सृजना गरिकन नेपाललाई असफल राज्य घोषित गर्ने थियौँ भने हामी सफल भइसक्छौँ। अब हामीले त राजासहितको प्रजातन्त्र बन्यौँ। राजाले गर्ने भूमिका त राजाले गर्नु पऱ्यो नि, मैले गरेर हुन्छ? किनभने आजीवन दरसन्तान राष्ट्र अध्यक्ष हुने त शाहवंशी राजा हो नि। राजा अघि सर्नु पऱ्यो नि यो विषयमा। हेमिक्रम सिलवाल सडकमा कराएको त 11 वर्ष बित्यो। महाराज के गर्दैछन् त? मसँग कुनै दिन परामर्श छैन। किनभने फेरि मैले नेपालमै स्थायित्व चाहिन्छ र राष्ट्रस्थ चाहिन्छ भने पनि राजालाई सोधेर होइन। राजाले त नेपाली जनतालाई सम्बोधनै नगरिकन 7 राजनीति दलले दरबार छोडिदिनु पऱ्यो महाराज भने दरबार छोडेर नागरिक सवारी हुनुभयो। राज संस्था बेगर एक नेपालमा स्थायित्व भन्ने राज संस्थाले मात्रै हुन्छ भन्ने काम चाहिँ हामी नागरिक समाजले विगत 11 वर्षदेखि मुद्दा उठाएको। राजालाई सोधेर राज संस्था भनिएको होइन। किनभने 76 वर्षको राजा ज्ञानेन्द्रसँग हाम्रो लेन न देन। त्यो भएकाले राज संस्थाको प्रतिनिधि शाहवंशी राज संस्थाको प्रतिनिधि राजा ज्ञानेन्द्रै हुन्, तर उहाँबाट पलकदमी हुनु पर्यो।
मैले चाहिँ उहाँलाई यस आज यस लोकप्रिय टेलिभिजन मार्फत म के आह्वान पनि गर्छु भने अब सबै राजनीतिक पार्टीका सभापतिसँग सरकारले भेट्नुपर्छ, राजाले भेट्नै पर्छ, बोलाउने। तपाईँ म कहाँ आउनुहुन्छ कि म तपाईँ कहाँ आउँ? अब देश बिग्रियो, म कुन आधारमा चाहिँ मैले संसद पुनर्स्थापना गरेँ होइन? आज पुनर्स्थापना तपाईँहरूले भनेको मैले गरेँ, तपाईँहरूले संसद पुनर्स्थापना भन्नुहोस्, पुनर्स्थापना गरेँ। दरबार छोडिदियो भने दरबार छोडिदिए। तपाईँहरूले जनतालाई के दिनु हो? ल आउनुहोस्, म टुडी खेलमा आएको छु, खुल्ला बहस गरौँ, यो देश जस्तो बनाऊँ। राजाले गर्नु पर्यो। हेमविक्रम सिलवाल राजा हुने हो र? हेमविक्रम सिलवाल बढी भयो भने जनता छोरो प्रधानमन्त्री। तर पूर्व राजा ज्ञानेन्द्र त मौन हुनुहुन्छ नि त अहिलेको विषयमा। मौन बसेर हुँदैन, सुख पाउनुहुन्न। यो देश भोलि दलदलमा फस्यो, राष्ट्र संस्था पनि आएन र चाहिँ अफगानिस्तानको अवस्था भयो भने सबभन्दा पहिला 7 राजनीतिक पार्टीभन्दा पहिला राजा ज्ञानेन्द्रकै इतिहास कालो लेखिन्छ। मैले लेख्छु, किन भन्दाखेरि उहाँ पनि त जिम्मेवारी छ नि त। हामीलाई सोध्नु पर्दैन। सोध्छ सबैको प्रधानमन्त्री माग्ने, आफ्नो ल्याङ्ग्रे सेरेलाई प्रधानमन्त्री बनाउने, हामीलाई दर्शन भेट नदिएर राजीनामा दिएर हिँडे होइन? गल्ती त उहाँको हो नि त। स्वच्छ छविको प्रधानमन्त्री उहाँले माग्दाखेरि मभन्दा स्वच्छ त उहाँको लागि मान्छे थिएन नि त। मलाई प्रधानमन्त्री दिएको भए म लड्थेँ नि। दरबारलाई मैले एक शब्द गाली गर्न दिन्थिनँ, किन नदिएँ? हामीलाई दर्शन भेट नदिने अनि आफैले असक्षम भनेको शेरबहादुरलाई प्रधानमन्त्री बनाएपछि महाराजा असक्षम भइबक्सेन। गल्ती आफू गर्ने अनि हेमविक्रमलाई गाली गर्न पाइन्छ? यो पनि राजनीति हो। आज यो मुलुकमा राज संस्था भङ्ग गर्ने अधिकार 7 राजनीतिक दललाई पनि थिएन। राजा ज्ञानेन्द्रलाई राष्ट्र अध्यक्षबाट मात्रै राजीनामा दिने अधिकार थियो, राज संस्था भङ्ग गर्ने अधिकार थिएन। त्यो जनताको नासो हो नि त। राजा त कति आए कति गए। राज संस्था भने त संस्था हो नि, संस्थाको प्रतिनिधि पात्र त जो पनि हुनसक्छ नि। हामीले राष्ट्रपति प्रणाली नराम्रो व्यवस्था भनेनौँ। हिजो देखिहाल्नु प्रधानमन्त्रीले यो देशको उपराष्ट्रपति मेरो विरुद्ध लायो भनेर कार्यकारी प्रधानमन्त्री बोलेर हिँड्या। यो लाटा धोती जस्तो भयो मुलुक। हामीले यही परिकल्पना गरे हो। हाम्रा बाबुबाजेले कपुरी क लेख्न जानेनन्, गोर्खेसँग लडे, ब्रिटिस भगाए, मुलुक एकीकरण गरे, सातु र चामल बोकेर। हामी 3 तिग्रे पढे लेखेका भन्ने, मुलुकलाई अप्ठ्यारो पर्दा केही पनि नगर्ने। यही हो परिस्थिति। के हो त हजुर? केपी ओली उपराष्ट्रपतिको विरोध गरेर हिँड्ने, प्रचण्ड राष्ट्रपतिको विरोध गर्ने भनेपछि नेपालको स्वतन्त्र व्यक्तिलाई राष्ट्रपति बनाइएको भए के हुन्छ? यो देशमा धेरै छन् विद्वानहरू होइन? यो देशको इतिहासका स्टुडेन्ट छन् नि, डाक्टर सुरेन्द्र केसी, उहाँले काम पाउनु भएको। जीवनभर कर्णालीको भविष्य भनेर करारेर त्यो प्रेम कैदीको हालत हेर्नुहोस् कस्तो छ। मोहनचन्द्र अधिकारी हेर्नुहोस् त कस्तो हालतमा छ। डाक्टर भोला रिजाल जस्तो मान्छेहरू आज थन्किएर बसेर आलोचना गरेर बसेका छन्। यो देशमा पत्रकारको हिसाबमा युवराज घिमिरे जस्ता मान्छे सिंगाने भुराको कथा लेखेर बसेका छन्। यो मुलुक चलाउने मान्छेहरू छैन नि यो देशमा। मै जस्तो ढाङ्ग्रेले पाएँ भने त स्वर्ग बनाउँछु भनेर उफ्रिरहेको छु। यिनीको नीति छैन, कार्यक्रम छैन, यो मुलुक चल्छ? चल्दैन। त्यो भयो कहाँले? राजाले पनि मैले के आधारमा संसद पुनर्स्थापना गरेँ, के आधारमा तपाईँले संविधान सभापछि मलाई बहिर्गमन गर्नुभयो? यो देश त बर्बाद भयो, तिग्रियो। म आएँ फन्डमा भनेर तरवार लिएर निस्किन सक्नुपर्छ। त्यसलाई भन्छ राजा। राजा भने त कुखुराको भाले जस्तो हुनुपर्छ, सिंह जस्तो हुनुपर्छ, बाख्राको बोका जस्तो हुनुपर्छ। न्याउरे पनि राजा हुन्छ? राजा त कर्णालीतिर जाने भने भारी बहिनी ठकुरलाई चाहिँ मलाई राजा भन्नु पर्यो। त्यस्तो राजा होइन, राष्ट्र संस्था। यो देश पृथ्वीनारायण शाहले एकीकरण गरेको खातिर शाहवंशी राष्ट्र संस्थालाई राष्ट्र अध्यक्षको भूमिका दिने, जनताको छोरो कार्यकारी प्रधानमन्त्री हुने, मल्टी पार्टी सिस्टममै चल्नुपर्छ। तर यो मुलुक हिन्दू अधिराज्य हो। 137वटा क्रिस्चियन राष्ट्र हुनुहुने, 38वटा मुसलमान देश हुनुहुने, 7-8वटा बुद्धिस्ट राष्ट्र हुनुहुने, विश्वको एक मात्रै आराध्य देव महादेव हिमवत खण्ड भएको मुलुक, शालिग्राम पाइने देश, सीता जानकी माता जन्मेको देश, सिद्धार्थ गौतम बुद्ध जन्मेको देश आज धर्मनिरपेक्ष।
अनि बाबुराम भट्टराईले 68 को जनगणनामा नेपाल 94% ओमकार भन्छ। अनि यो धर्मनिरपेक्ष हुन्छ? यो फेक कुरा गरेर अब जनतालाई अलमलाउने बेला छैन। राजा पनि फन्डमा आउनु पर्यो, आउँदैन भने विज्ञप्ति निकाल्नु पर्यो, विक्रम तयार छ, ठोक्छ नि, ठोक्दैन? त्यो समय निष्कर्ष निकालो अब कस्तो अब परिवर्तन अब दुध कार्ने होइन, अब दुध कार्ने होइन। नेपाली काङ्ग्रेसले पनि आत्मालोचना गर्नुपर्छ, नेपाल कम्युनिस्ट पार्टीले पनि आत्मालोचना गर्नुपर्छ, राजा ज्ञानेन्द्रले पनि आत्मालोचना गरेर अब मुलुकलाई निकास दिने हो। यो मुलुकलाई भ्रष्टाचार शून्य बनाउनु पर्यो। नीति तथा कार्यक्रम ल्याउन, नीति तथा कार्यक्रम हुन्छ क्या? बिना होमवर्कको स्टुडेन्ट हुन्छ? विद्यार्थी कहीँ हुन्छ? स्कुल पढ्यो होमवर्कै दिएन भने के पढ्छ त्यसले? यो होमवर्क बिनाको मुलुक चल्छ कहीँ? अब दुध कार्ने होइन। अब के भन्नुभयो हिजो केपी ओलीजीले? पहिला वैद्य बोकेर हिँड्नुभयो, त्यहाँबाट डाक्टर बोक्नुभयो, अब झाँक्री पछि लायो भने यो गाली गर्ने होइन। कहाँ छौँ हामी? कहाँ गयौँ हामी? हाम्रो सभ्यता के हो? हाम्रो संस्कार के हो? हामी त अतिथि देव भव नि मुलुक हो नि त। आज यस्तो अवस्था छ। त्यो भएपछि मुलुक चल्नुपर्छ है। मैले यहाँ डाक्टर सुरेन्द्र केसी यो देशको अब नागरिक सरकारको प्रधानमन्त्री हुनुपर्छ भने ल्याङ्ग्रेहरू केसीलाई प्रधानमन्त्री भन्दै हिँड्ने सिलवाल भन्ने। डाक्टर सुरेन्द्र केसी प्रधानमन्त्री हुन लायक छैन। यस्तो फटाहरू छन् यो देश। जब अब मुलुक, अब हामीले भन्यौँ यो देशमा यो मुलुक रह्यो भने हामी रहौँला भन्ने मान्छे धेरै छन् नि, धेरै विद्वानहरू छन्। त्यो भएपछि हामी परिस्थितिबाट परिष्कृत हुनुपर्छ। अब दुध कार्ने बेला होइन। म मेरो जिल्लाको विकासको लागि राजनीतिमा पसेको मान्छे हुँ। काठमाडौँ घर बनाउने, गाउँ फर्किँदैन फर्किने, यिनले त गर्छन्। त्यो भएपछि यो देशमा मार्क्सवाद पनि बेइज्जत भयो, लेनिनवादको पनि बेइज्जत भयो, माओवादको पनि बेइज्जत भयो, मालेमावादको पनि बेइज्जत भयो। बिपी कोइरालाले प्रतिपादन गरेको सिद्धान्त धोती लगाएर शेरबहादुर सभापति भएर बस्यो। आज दिउँसै मैन्टोल बालेर खोज्दा काङ्ग्रेस भेटिन्न। काङ्ग्रेस लोग्ने मान्छे हो कि आयु मान्छे हो अहिलेसम्म थाहा छैन। सिद्धान्त नभएको कुनै दल छ भने यो देशमा काङ्ग्रेस मात्रै। भनेपछि बिना एजेन्डा बिपी कोइरालाले राष्ट्रियता प्रजातन्त्र समाजवाद भने एयरपोर्टमा, राष्ट्रियतासँग कसैसँग सम्झौता गरिन्न। राजाको घाँटी तल मेरो माथि। यो देशमा काङ्ग्रेस नरहे फरक पर्दैन, तर नेपाल अखण्ड रहनको लागि राज संस्था चाहिन्छ भनेर बोल्नुभएको कुरा आज धोती लगाएर उधारो राष्ट्रपतिमा गिरिजाप्रसाद कोइराला, फुरुक्क कृष्णप्रसाद कोइरालाको जे कान्छो छोरो राष्ट्रपति हुन्छु भनेर तीन हात उफ्रिएर मुलुकलाई धोका दिँदाखेरि आज मुलुक कहाँ पुग्यो? दर्शकबिन, नेपाली कलाकारिता क्षेत्रमा आफ्नो जिन्दगीकै सबैभन्दा महत्त्वपूर्ण समय दिएकी एक चर्चित कलाकार वसुन्धरा भुषाल हुनुहुन्छ। वसुन्धरा धन्यवाद छ। के छ पछिल्लो समयको व्यस्तता कति भएको छ? व्यस्तता भन्दाखेरि अब त्यति धेरै फिल्म पार्टीहरू खेलेको पनि होइन है, तर एकदमै व्यस्त छु। अब कहिले सुटिङ, कहिले मिटिङ, कहिले के यस्तो व्यस्त छु भने यो भर्खर रिसेन्टली भर्खर मैले यो सबै सिकेँ। अब यो चैतको सबैको रिलिज हुँदैछ। साह्रै राम्रो वातावरण स्थिति र यो फिल्ममा खेल्न पाउनु नै मैले एउटा भाग्यमानी पनि ठानेको छु। मेरो आफ्नै खुट्टाको भाइ बहिनीले बनाएको फिल्ममा मलाई सम्झेर उहाँले इन्भाइट गर्नुभयो। म छोरीको बिहाको लागि चाहिँ अमेरिका गएको थिएँ। असोजमा मेरो छोरीको बिहा भएको थियो। कार्तिकको 6 गति आएर 6 गति पुगेर 7 गति आइपुगेँ। रातभरि लुगा फाटो खोजेर 8 गति त म उडेर वीरगञ्ज पुगेँ। अनि त्यहाँ व्यस्तै पनि त्यसपछि यहाँ गानाहरूमा व्यस्त भएँ। त्यहाँ गभर्मेन्ट पनि सिकेँ। अब अहिले चाहिँ हामीले चलचित्र गर्ने कल्याणको व्यवस्था छु। अब आज बस्नु भएको फिल्ममा चाहिँ एउटा फोटो खिच्नुपर्ने कार्यक्रम छ। त्यसपछि शिवश्रेष्ठजीको फिल्म छ फागुनमा। त्यसपछि फेरि छक्का मन्दिरमा फिल्म बसमा छु। वसुन्धरा चाहिँ यहाँले आफ्नो जीवनको सबैभन्दा अमूल्य समय नेपाली कलाकारिता क्षेत्रमा दिनुभयो। फर्केर हेर्दा हिजोको दिनहरूलाई कसरी सम्झन चाहनुहुन्छ? फर्केर हेर्दा एकदम कहानी लागेर आउँछ। मैले जीवनमा यो आफ्नो बारेमा लेख्न पनि सक्दिनँ जस्तो मलाई लाग्छ है। हामी त बाबु धेरै दुःखले एउटा मान्छे कष्ट हेरेको सायद मलाई लाग्छ हामी गर्वैदेखि कलाकार थिएँ कि अब 7 वर्षको उमेरदेखि यो क्षेत्रमा आएको बाबु रङ्गमञ्चमा 2014 साल रङ्गमञ्चमा 2021 साल नेपालको फर्स्ट फिल्म आमा, त्यसमा चाहिँ हाँस्य कलाकार पाएँ। निरन्तर चाहिँ 55 वर्षको फिल्ममा 60 वर्ष रङ्गमञ्चमा आउनु भनेको सानो कुरा होइन जस्तो लाग्छ। अब त्यो बेलाको हाम्रो बेलाको दिनै त्यस्तो
त्यही माथि म महिला, त्यही माथि मेरो पेसा पनि जोकर, बाटो हिँड्दा पनि यस्तो जोकर नीति लाग्नु यस्तो त्यस्तो है, यदि विकृति ल्याउँछ अनेक भन्थ्यो र तर मलाई मनमा कस्तो घमण्ड लाग्छ भने हाँस्य बिदा भनेको हँसाउने मात्र होइन, जति हाँस्य कलाकारले जनताको पीडा, घरको पीडा र आफ्नो पीडा मारेर अरूलाई हँसाइरहेको हुन्छ त्यो चाहिँ हाँस्य कलाकारमा कसैले पनि हुँदैन जस्तो मलाई महसुस लाग्छ। हामी हँसाइरहेको छौँ तर हाम्रो घरभित्र व्यक्ति पीडा, म आएर सुटिङमा हँसाएर जान्छु र मन हँसाउँछु, घरमा पिटाइ खान्छु, घरमा सबैले भन्छ राति र मन्दिर पनि लाग्छ। त्यो किसिमले नै बिताउँदै आयौँ बाबु। अब विगतको दिन सम्झेर बयान गर्न सकिन्छ र त्यो बेलाको दर्शकको भनाइ आमा बाबुको पिटाइले गर्दा नै आजसम्म हामी टिप्न सकेको जस्तो लाग्यो। अब सजिलैसित खुट्टा आएको त सजिलैसित च्याउले छोडिन्थ्यो होला होइन, र सङ्घर्ष नै गरेर आयो बाबु। असाध्यै माया लाग्छ यो क्षेत्रलाई, कसैले केही भन्दा पनि मजा दुख्छ मलाई। अब अहिले चाहिँ वृहत रूपमा अब हाम्रो पत्रकार नानीहरू वैज्ञानिक भए, युनियनहरू बढी आए, महिलाहरूको बढी संलग्न भयो होइन, र इज्जत त छ हामीलाई धेरै नै इज्जत छ, तैपनि कता कता पछाडिको कुरा काटिएको छ। तर हाम्रो पालाको त त्यो समाजै त्यस्तो थियो। अनि तैपनि मलाई अब दुःख अहिले बुझेर आएँ। अब पहिला त बाटोमा हिँड्दा नक्कली भन्ने, मैले त गीत पनि बनाएको थिएँ। मैले चाहिँ अब फर्स्ट फिल्ममा एरातै भन्ने शब्द थियो, जस्तो यो किरण केसीले रातो मात्रै भन्छ नि, एरातै भन्दा अब हिजो आज के बोकेको एरातै तिम्रै माया लाग्छ भने केटाको पछि लाग्थेँ, सरापेर हिँड्थेँ है, पछि थाहा पाएँ त उहाँले गरिरहेछ भनेर। जे होस् बाबु, अब हाँसी बिदामा मात्रै नभएर नेगेटिभ पोजिटिभ हाँस्य सबै निर्वाह गरेर आएको छु। दर्शकहरूले अहिलेसम्म चाहिँ मन पराइदिनु भएको छ। सायद उहाँले मन नपरायो, मैले मात्रै गर्छु भन्नु म टिप्न सक्दिनँ। तपाईँले जस्तो स्क्रिप्ट लिएर दर्शकसँग सिकाइदिनु भएको छ, त्यसमा पनि हामी हाइलाइट हुन्छ। अब राम्रै छ बाबु। अब त्यो दिन सम्झिनुपर्छ, मान्छेले आफूलाई करियर हेर्नुपर्छ। आज 2 दिन सुख पाए, 2 दिन अवार्ड पाए, पैसा कमायो भने आफ्नो पछाडिको दिनलाई कहिले पनि बिर्सनु नसक्छ। वसुन्धराजी, यहाँलाई कतै पछुतो छ कि छैन? किनकि हिजोको दिनमा जसरी नेपाली समाजमा अझै भन्नुपर्दा विशेष गरी नेपाली महिलाहरूलाई यो कलाकारिता क्षेत्रमा आउन निकै नै कठिन थियो। कठिनताका बावजुद पनि यहाँले आफ्नो सङ्घर्षको पाइलालाई सधैँभरि चालेर यो क्षेत्रमा आउने जुन साहस व्यक्त गर्नुभयो, के लाग्छ? अब मलाई त यो क्षेत्रमा पक्कै अलिकति पनि पसन्द छैन। सायद म पेसामा गएको वसुन्धरा भुसार कुकुर हो कि बिरालो परिचय गरेँ। अब कस्तो कति पेसामा हाम्रो व्यक्तित्वहरू पनि छ। आज चाहिँ जति हामीले चाहिँ गाली खायो त्यति तालिनु खाएको छ छैन। र मैले के भन्न चाहन्छु, यो क्षेत्र त एकदम समुद्र जस्तो लाग्छ मलाई। बिग्रिने मान्छे त 7 ताल मारेर हाँकी बिग्रेको हुन्छ होइन। अब हाम्रो क्षेत्र कस्तो भने बाबु, रङ्गमञ्चमा नाच्दाखेरि हजारौँ दर्शकले हिँडिरहेको छ, रिहर्सल गर्दा पनि हाली बजाउने, तबला बजाउने, बाँसुरी ग्रुपमा हामी रिहर्सल भइरहेको छ। अब सुटिङको त कुरै नहो, इन्डोर सुटिङमा कम्ती पनि 30-35 जना हुन्छ, आउटडोरमा त 100 मान्छेहरू बसेको छ। किन बिग्रिन्छन् मान्छे? त्यो आफ्नो नेचर हो होइन। बिग्रिने मान्छे जहाँ पनि बिग्रिन्छ। र यो क्षेत्रमा आएर छोराछोरी बिग्रिन्छ, छोरीहरू बिग्रिन्छ भन्ने बिल्कुलै होइन। केटालाई त आउनु दिन्न थियो, केटीको त कुरै नहो। र अहिले आएर चाहिँ जित भएको छ हामी। अहिले हेर्नुहोस्, हरेक कलेजमा स्कुलमा कम्पलसरी नाच्नु पर्छ। अब बाहिर जाँदाखेरि यहाँ रातो जानु सिकेर नाच्छ, मन्दिरहरू नाच्छ, सिकेर नाच्छ। यो कला भनेको कुरा त एउटा, यो कला र संस्कृति भनेको कुरा पाउन धेरै गाह्रो हुन्छ। एउटा नाट्यशैलीले वास गर्नुपर्छ। र आज हामीले चाहिँ यही क्षेत्रमा लागेर अहिले चाहिँ खेलाडीहरूले चिनाएको छ नेपाललाई विश्वमा। पहिला त हामी कलाकारहरूले हामीले नै हाम्रो चाहिँ त्यो 4 जात 36 वर्ण 14 अञ्चलको नाचहरू लिएर हामी चाहिँ हरेक देशको त्यतिखेरबाट 36 सालदेखि हामी घुम्दै हिँड्दाखेरि हाम्रो देशलाई चाहिँ हामीले यो नेपालको यो हिमालको यो बुद्ध जन्मेको यो पशुपतिनाथको चाहिँ हाम्रो चाहिँ तीर्थस्थल भनेको र चाहिँ यसलाई माया गर्नुपर्छ बाबु। आज म चाहिँ नराम्रो रोडमा नि खिचिरहेको हुन्छु, त्यो एउटा कर्तव्य किनभने दुःखीको नराम्रो क्यारेक्टर गर्न सक्नु। त्यही माथि अब हामी भगवान्को रूप पनि खेलिरहेको हुन्छ होइन। अब नेगेटिभ पोजिटिभ भगवान् जुनसुकै पनि रूप धारण गर्न सक्ने यो कलाकारहरू त एक किसिमले त नगरोस्, उनीहरूले 9 किसिम नगरोस् गर्न सक्नुहुन्छ। कलाकारले मैले भन्छु नि, जति अहिले आएर चाहिँ धुनु छ सुन्दरीले होइन बाबु, नेपालीहरूको कति दुःख वेदनाहरू उनीहरूले पास बनाइरहेको छ। दिपा सिन्धुराले गरेछ, हरिवंश मदन विष्णुले त्यत्तिकै गरेको छु। मैले पनि मेरो पालोमा सबैको साथ लिएर 14 वर्ष अगाडि चलचित्र कर्मी कल्याणको सफलता दिएको भएको त्यसमा 3 करोड 20-30 लाख जति छ। अब त्यो पनि अहिले कला बिरामी कलाकारहरूलाई मान्दै हिँडेको छु। हाम्रो कुनै पनि छैन, हाम्रो भत्ता पनि छैन, हाम्रो तलब पनि छैन। फिल्म गरेको नाम पाउँछ, बाबा भन्छ, बाबु ठुल्ठुलो पार्टीमा बोलाउँछ, कतिवटा गाडीमा कस्तो कस्तो गीत बुझाएको छु मैले बाबु। अनि
बिचरा नायिका पनि लग्न त्यति अब बाटो त पहिला एमएससीमा पढाइ बाटो लग्न त्यति कसरी जाने भने दुःख नै मैले यो भाइहरू त त्यो गाडीमा गएर लग्न बाटो लग्ने भयो शान्ति मासे त्यो धेरै पीडाहरू छ बाबा कुनै सहुलियत छैन देशको सरकारमा वसुन्धरा होइन भन्नुहोस् न वसुन्धराजी यहाँले आजको दिनसम्म एउटा कलाकारिता क्षेत्रमा यति लामो समय दिनुभयो देश विदेश घुम्नुभयो धेरै फ्यान फलोवर कमाउनु भयो के लाग्छ जिन्दगीको उपलब्धि के लाग्छ अहिलेसम्म हजुर। ठुलो उपलब्धि वसुन्धराको छ के हुन्छ अब जिन्दगीको उपलब्धि भनेको बाबुले सबैले मलाई माइक दिएर होइन मैले भोलिका मेरो विगतका कुरा अहिलेको कुरा दुःख सुख र सबै कुरा दर्शक समाजमा पनि ठुलो कुरा हो र मन्दिरमा गए पनि अहिले लाइन बस्नु पर्दैन दिदी आउनुहोस् भन्छ हस्पिटलमा लाइन बस्नु पर्दैन हामी जनताकै मायाले त्यसमा हामी बाँचेको छौँ हामीलाई जनता नै भगवान् जस्तो मलाई लाग्छ र अब गभर्मेन्टले पनि बिस्तारै बिस्तारै हेर्न कलाकारहरूलाई कति पीडित भएर बसेको छ कतिजना चलचित्र गरिरहेको छ नि बाबु किडनीहरू नै झिक्न पर्ने फेर्न पर्ने त्यो अवस्था छ म चाहिँ एउटा कलाकार मात्र नभएर म चाहिँ एउटा कलाकारहरूको लागि चाहिँ एउटा लागि परिरहेको छु अब मैले सङ्घ संस्थामा मैले 20-30 वर्ष लागि अध्यक्ष पनि मैले भने भएर योभन्दा 16 वर्ष अगाडि चलचित्र कर्मी कल्याण कोष खडा गर्ने अब त्यसको लागि पनि अनि कोष बढाउँदै लानुपर्छ सबैले सहयोग गर्नुहुन्छ जस्तो मलाई लाग्छ अब मलाई अतिकै दुःख छैन मैले कमाएको भनेको चाहिँ म वसुन्धरा भुसालबाट भ्रमण म गर्दिनँ बाटोमा हिँड्दाखेरि हाम्रो रोल चाहिँ हाँसी विधालाई चाहिँ बच्चा बुढा तरुणा तरुणी सबले मन पराइन्छ अब सायद नायिका मात्रै हेरेर खेलेको भए यो गाउँमा चल्नु एउटा अब रिटायर भइसक्यो अब नेगेटिभ पोजिटिभ कविले जुन पनि रोलमा चाहिँ आइरहेको छु सबै दर्शकले बुझाइरहेको छु आफूले सघाइरहेको छु र मैले के चाहन्छु म मर्ने बेलासम्म चाहिँ निरन्तर यही अभिनय गरेर मर्नु ठिक छ वसुन्धरा चाहिँ नेपाली कलाकारिता क्षेत्रमा यहाँ भोलिको दिन पनि अविरल नदी चाहिँ बगिरहनुहोस् सानो कार्यक्रमको अन्त्यमा छु जाँदा जाँदै यहाँलाई मन र मस्तिष्कमा सजाउने करोडौँ नेपालीहरूलाई र विश्व जगतमा फैलिएर रहेका अरबौँ मानिसहरूलाई के भन्छ म यहाँलाई के भन्न चाहन्छु सम्पूर्ण डाइरेक्टरहरूले सम्पूर्ण कलाकारले राम्रै फिल्म बनाउँछु राम्रै खेल्छु भनेर बनाउँछ हामीले पनि त छोरी गर्व मनाएर राम्रै जन्मिन्छु भन्छ तर कोही कस्तो जन्मिदिन्छ कोही कस्तो हुन्छ त्यो त अब थाहा हुँदैन त्यस कारणले राम्रै गर्छु भनेर स्कुलमा पढेको हुन्छन् कोहीले रिजल्ट राम्रो ल्याउँछ कोहीले ल्याउँदैन तर कस्तो लाग्छ कति दुःखले घर खेत बेचेर सम्पूर्ण इन्भेस्टमेन्ट गरेर फिल्महरू बनाएको छ हरेक नेपाली फिल्म म खेलेको मात्रै होइन यहाँले सबै नेपाली दाजुभाइहरूले बनाएको फिल्म एकचोटि हेर्नुपर्छ जस्तो लाग्छ र अहिले चाहिँ रिसेन्टली चाहिँ मैले यो 17 गते फिल्म मैले खेलेको छु त्यसमा चाहिँ हास्य कलाकार हास्य कलाकारको जन्म छ त्यो चलचित्र चाहिँ यहाँले चाहिँ चैतको 19 गते 9 गते चाहिँ रिलिज हुँदैछ त्यो पनि यहाँले छु अवश्य हेरिदिनु होला र कलाकारहरूलाई माया गरिदिनु होला यो उद्योग धेरै फस्टाएर जानुपर्छ कलाकारहरूले पनि आफू खुसी हामी चाहिँ दर्शकको सम्बन्धी राख्ने हाम्रो आफू खुसी घरभित्र हुन्छ तर बाहिर चाहिँ हामीले हाम्रो दर्शकहरूले मन पराएको जस्तो थ्याङ्क यू सो मच वसुन्धरा